नमो भगवते वासुदेवाय। नमो नमः। समस्त आदरणीय तत्त्व जिज्ञासु महानुभावहरू, आज पनि हामी विशेष चर्चा गर्दैछौँ ब्रह्मज्ञानको अष्टावक्र गीताको प्रसङ्गबाट। हामी आत्मसाक्षात्कार गर्दैछौँ। त्यो भइसकेको आत्मबोध त्यसैलाई हामी पुनरावृत्ति गर्दैछौँ ताकि हामीमा फेरि अज्ञानले आक्रमण नगरोस् अथवा हाम्रो बढ्दै गइरहेको आत्मनिष्ठा अझ सुदृढ होस्, बलवत् होस्। अब कहिले चुक्न नपरोस्, अज्ञानबाट ग्रसित हुन नपरोस् भन्ने हेतुले, आत्मकल्याणको भावले हामी यो सत्सङ्गमा समर्पित भएका छौँ। मेरो हार्दिक प्रणाम स्वीकार्नुहोस्। अब आज पनि अष्टावक्र गीताको हामी 4-5 श्लोकहरूको विशेष चर्चा गर्छौँ, मन्थन गर्छौँ। त्यसको आशयलाई छर्लङ्ग हुने गरी यहाँ हामी विश्लेषण गर्छौँ। अष्टावक्र मुनि राजा जनकलाई आज्ञा गर्नुहुन्छ। 11औं श्लोकको प्रसङ्ग, मुक्ताभिमानी मुक्तो हि बद्धो बद्धाभिमान्यपि किंवदन्ति सत्येयं या मतिः सा गतिर्भवेत्। गहिरो छ, गहिरो भाव छ। अष्टावक्र मुनि भन्नुहुन्छ, यो जीवलाई बन्धनमा पार्ने हेतु भनेको केवल अभिमान हो। अभिमान भनेको अहङ्कारले गर्दा हुन्छ। अहङ्कारले गर्दा अभिमान हुन्छ। म ब्राह्मण हुँ, म वैश्य हुँ, म शूद्र हुँ, म यो हुँ, म त्यो हुँ, म शरीर हुँ, मेरो शरीर हो, म राम्रो छु, म जान्ने छु, म सामर्थ्यवान छु, म प्रभाववाला छु भन्ने खालको एउटा अभिमान, अहङ्कारको अध्यास, एउटा मानस चित्र, मानस व्यक्ति खडा भएको छ। एउटा काल्पनिक व्यक्तिभित्रपट्टि खडा भएको छ। आफ्नै काल्पनिक संसारभित्रपट्टि बनेको छ। त्यो अभिमानको संसार बनेको छ। त्यो अहङ्कारको कारणले हुन्छ। अहङ्कारको पनि कारण के हो त? अज्ञान हो। अज्ञानमेवास्य हि मूल कारणम। अज्ञान नै मूल कारण हो। मुख्य कुरो त्यो अज्ञान हो भन्ने कुरो जानेर अब त्यो अज्ञानलाई तत्काल काट्न के गर्ने? तत्काल अज्ञानलाई हटाउन के गर्ने? 1 सेकेन्डमा अज्ञानबाट मुक्ति हुन्छ। यति जानौ, केवल जानौ, अटो सजेसन देऊ। त्यो चित स्वरूप चैतन्य आत्माले चैतन्य आत्मालाई अटो सजेसन दिए पुग्छ। के पनि चाहिँदैन। डाइरेक्ट पाथ भनेको के हो त? म आत्मा, म शरीर होइन, म मन बुद्धि अहङ्कार होइन, म आत्मा चाहिँ शुद्ध हुँ, नित्य र निरामय छु, प्रबुद्ध छु, मुक्त छु, ज्योति स्वरूप छु, प्रज्ञान स्वरूप छु। प्रज्ञानम ब्रह्म, अयमात्मा ब्रह्म, म ब्रह्म स्वरूप हुँ, म ब्रह्म तत्त्व हुँ, म सदा ज्ञान स्वरूप छु, बुद्ध छु, मुक्त छु भन्ने यो वास्तविक स्वमान, वास्तविक हाम्रो सत्य स्वभावलाई जागृत गरौँ। जागृत गर्ने बित्तिकै मुक्ति हुन्छ, अज्ञान हट्छ, अभिमान हटिहाल्छ। अहिले भर्खर हट्यो। झस्क्यौँ हामी, बिउ निदाएका थियौँ, हामीले त्यो डोरीलाई नै सर्प मानेका थियौँ। झल्यास्स झ्यास्स बत्ती बालिदेऊ 100 वाटको, अँध्यारो भाग्यो। डोरी मात्रै छ, छैन सर्प, छैन भ्रम, छैन अहङ्कार, छैन अभिमान, छैन काल्पनिक जगत भित्रपट्टि खडा गरेको काल्पनिक जगत छैन। वस्तु तस्तु सत्य यथार्थ मात्रै छ। आफू जीवात्मा साक्षी द्रष्टा र यो दृश्य जगत छ। कुनै बन्धन छैन, बन्धन छँदै छैन। अनासक्त कर्कलाको पानी जस्तो आकाश यति व्यापक छ, यसमा सबै थोक भएर पनि केही लिप्त छैन आकाश त्यसमा। त्यस्तै यो जीवात्मा पनि आकाशवत् छ, ब्रह्ममय छ र जीवात्मामा पनि केही टाँसिएको छैन, लेपिएको लेसिएको छैन। यति बुझे पुग्छ। यति बुझे मुक्ति भयो। अरू केही गर्नै पर्दैन। सकियो। आत्मबोध गर्न साह्रै सजिलो छ। सूत्र साह्रै सजिलो छ। तर त्यो अज्ञानको संस्कारले गर्दा, अभिमान नहट्नाले, अज्ञान हावी हुनाले, अझै राग संसारतिरै हुनाले, सुखभोगको इच्छा हुनाले गर्दा अज्ञान हटेकै हुँदैन। अज्ञान नहटेसम्म ज्ञान प्राप्तिको आभास भए पनि वास्तविक ब्रह्म ज्ञान प्राप्ति भएकै हुँदैन। यही कुरो हो।
त्यसैले यो धारणालाई सुदृढ गरौँ कि म ब्रह्म हुँ, म ब्रह्म तत्त्व हुँ, म ज्ञान स्वरूप हुँ, म नित्य शुद्ध मुक्त द्रष्टा हुँ, म दृश्य होइन, म जान्नेवाला हुँ, म जानिने शरीर होइन। मूल गल्ती नै हाम्रो यहाँ भएको छ कि म शरीर हुँ भनेर गल्ती भएको छ। यो गल्ती, यो भुल, यो बेहोसीपन, यो अँध्यारोपनलाई मेटाउँ। तमसोमा ज्योतिर्गमय मृत्योर्मा अमृतम गमय असतोमा सद्गमय। यो असतको बुद्धि, आसक्ति बुद्धिलाई छोडेर सतको स्थिति बुद्धि, स्थित प्रज्ञतालाई जागृत गरौँ। सांख्य योग यही हो, ज्ञान योग यही हो। अद्वैत वेदान्तले भन्न खोजेको यति हो, तिमी शरीर होइनौ, तिमी ब्रह्म हौ, तिमी आत्मा हौ भन्न खोजेको हो। कर्मअनुसार फल भने निश्चय प्राप्ति हुन्छ। हामीले जस्तो कामना चाहना राखेर कर्म गर्छौँ अथवा चाहना राख्दैनौँ, शरीर मन शरीरले कर्म गर्छ, यो उपादान कारण हो। यो उपादान कारण ब्रह्म हो। यो निमित्त साक्षी हो, द्रष्टा हो भने उपादान कारण यो हो, मन शरीर हो। यसबाट कर्म जो हुन्छ त्यसको फल त मिलिहाल्छ। यो शरीर बुढो हुन्छ, नखाए दुब्लाउँछ, खाए मोटाउँछ, हैन? यो सबै कुराहरू हुन्छ। आफूले बोले अर्काले सुन्छ, अर्काले बोले आफूले सुनिन्छ, कर्मको फल त भइहाल्छ। स्वाभाविक हुन्छ, त्यो प्राकृतिक चक्रमा त्यो चलिरहन्छ। तर आसक्ति राखियो भने चाहिँ त्यो दुःखको हेतु हो है। आसक्ति राख्नु हुँदैन, आसक्ति बिल्कुल राख्नु हुँदैन, त्यो दुःखको हेतु हुन्छ। यो कुरा हामीले मनन गर्नु पर्यो, बोध गर्नु पर्यो। अगाडिको श्लोकमा जाउँ। अब आउँछ 12औं श्लोक, अत्यन्त महत्त्वपूर्ण छ। स्वयंबोधको प्रकरण हो यो। आत्मा साक्षी विभो पूर्ण एको मुक्तश्चिदक्रियः असङ्गो निष्पृह शान्तो ब्रह्मात् संसार वा निवह। अष्टावक्र मुनि ब्रह्मवेत्ता, ब्रह्मविद, ब्राह्मण हुनुहुन्छ। उहाँ भन्नुहुन्छ जनकलाई उत्तिखेर झल्यास्स बनाउने, बिउजाउने, जगाउने, आत्मबोध गराउने, अज्ञानका वृत्ति, लोभ मोह संशयका वृत्तिहरूलाई काट्दिनुहुन्छ उहाँले। ब्रह्मज्ञानको त्यो तरबारले, ब्रह्मज्ञानको अग्निले डढाइदिनुहुन्छ। यदि पात्रता छ भने उत्तिखेरै ब्रह्मज्ञान बोध हुन्छ। एउटा ब्रह्मज्ञानीमा भएको ज्ञान अर्को पात्र ब्रह्म जिज्ञासुमा गएर त्यो ज्ञानको आगो सल्किन्छ, उत्तिखेरै अज्ञानको डढिलो लाग्छ। छ्याङ्ग मुक्ति, उज्यालै उज्यालो, प्रकाशै प्रकाश हुन्छ। कसरी हुन्छ त भन्दा यो ज्ञान, यो श्लोकमा पनि पूर्ण ज्ञान यही छ। आत्मा एउटा छ, आत्मा छ, तर व्यापक पूर्ण मुक्त छ। त्यो आत्मा व्यापक छ, पूर्ण मुक्त छ, साक्षी छ, क्रियारहित छ, चेतना रूपयुक्त छ, जो शान्त छ, निष्पृह छ, ममता गर्दैन, मोह गर्दैन, निष्पृह छ, असङ्ग रहन्छ। त्यो आत्माको स्वभाव, यो व्यापक आत्मा। अब यहाँनिर गहिरो कुरो, आज यसमा हामीले अलि बढी समय लिनुपर्छ। हामीले भ्रम परेको कुरा, नबुझेको कुरा पनि यहाँ आउँछ। हामीलाई पनि यो सत्यको अनुसन्धान गर्न धेरै समय लाग्यो। अष्टावक्र मुनि भन्नुहुन्छ त्यो आत्मा तत्त्व जो छ, आत्मा जो छ, त्यो अतति सततम अनुवर्तते। अतति सततम, सधैँ रहनेवाला, सधैँ अस्तित्वमा रहनेवाला त्यो आत्मा एउटै छ। त्यो ब्रह्म एउटै छ। त्यही ब्रह्मलाई यहाँ भन्न खोजेको, परब्रह्मलाई भन्न खोजेको, सर्वव्यापक परमात्मा तत्त्वलाई भन्न खोजेको, त्यो समष्टि सत्तालाई भन्न खोजेको, अद्वैत सत्ता जो एकल सत्ता हो, जुन सत्तामा अनेक जीव जगतहरू उम्रिँदै, पालिँदै, नष्ट हुँदै, लीन हुँदैछन्। त्यो जन्माद्यस्यतः, जसबाट जन्म हुन्छ, जीवन हुन्छ र त्यसैमा मृत्यु लय हुन्छ। त्यो परम तत्त्व एउटै आत्मा हो, त्यही ब्रह्म हो। ब्रह्मतीति ब्रह्म, जहाँबाट सबै भूत प्राणीहरू उत्पन्न हुन्छन्, जहाँ पालिन्छन्, जसमा स्थित छन् र जसमै गएर लीन हुन्छन्, त्यही ब्रह्म तत्त्व। त्यसैले आत्मा भनिएको हो। यहाँ यो आत्मा भन्नाले केवल जीवात्मालाई भनेको होइन। जुन आत्मा पूर्ण व्यापक छ, पूर्ण छ, एक छ, सर्वव्यापक छ, त्यो चाहिँ मूल ब्रह्मलाई भन्न खोजेको हो, समष्टि ब्रह्मलाई भन्न खोजेको हो। त्यो आत्मा कस्तो छ त? व्यापक छ, पूर्ण मुक्त छ, परमात्मालाई भन्न खोजेको। यहाँ आत्मा शब्दले परमात्मालाई जनाउँछ। त्यो समष्टि ब्रह्म, टोटालिटी, होल कन्ससनेस, होल एवारनेस, त्यसलाई भन्न खोजेको यहाँ आत्माले।
जो साक्षी छ, क्रियारहित छ, चेतना रूपयुक्त छ, चेतन छ। उसले नजानेको कहिल्यै छैन, सधैँ जानेको छ, सबै कुरो जानेको छ उसले। हजुर, हामीले नजानेका कुरा धेरै छन्। हामीले भौतिक वस्तु पनि जानेका छैनौँ, आध्यात्मिक ज्ञान शास्त्रको ज्ञान पनि पुरै हामीले जानेका छैनौँ, आफ्नो स्वरूपलाई पनि बल्ल जान्दैछौँ। तर त्यो परब्रह्म परमात्मा जुन मूल ब्रह्म हो, मूल ब्रह्मले, पूर्ण ब्रह्मले सबै थोक जानेको छ, उसले नजानेको केही पनि छैन। त्यो सदा पूर्ण छ, व्यापक छ, मुक्त छ। संसार, यत्रो संसार रचेर पनि संसारको साक्षी, संसारमा त्यो टाँसिएको छैन, संसारमा लुटुपुटु भएकै छैन। यो खेल रचेर खेलको आनन्द लिएको छ, पुरै आफ्नै लीला हेर्दैछ, आफैले रच्यो र आफैले लीला हेर्दैछ। यस्तो अचम्मको छ यो ब्रह्म, परब्रह्म, ब्रह्म लीला हो। यो क्रियारहित छ, उसैले गर्दा सारा क्रिया भएको छ र ऊ आफू चाहिँ क्रियारहित छ। फेरि यसको अर्थ एकैसाथ त्यो ब्रह्म अक्रिय पनि छ, सक्रिय पनि छ, एकैसाथ। त्यो ब्रह्म अक्रिय र सक्रिय कसरी छ भन्ने कुरा हामीले यहीँबाट थाहा पाउन सक्छौँ। त्यो हामी आफै ब्रह्मकै एउटा अभिन्न अंश भएको हुनाले यो जीवात्मा, त्यो पूर्ण आत्मा होइन कि, हामी त जीवात्मा हो नि। जीवात्माले यो शरीरमा बसेर पनि थाहा पाइरहेको छ, शरीरमा यो सास आइरहेको छ, गइरहेको छ, आँखाले देखिरहेको छ, कानले सुनिरहेको छ, मनले सोचि पनि रहेको छ। मनमा अनेक तरङ्ग विचारहरू आफसे आफ आइ पनि रहेका छन्। हरेक व्यक्तिलाई हामीले सम्झिरहेका छौँ, भविष्यको प्लान योजना पनि भइरहेको छ, भोलि गर्ने काम पनि हामीले सम्झिन्छौँ। वान बाई वान हरेक सङ्कल्प विकल्पहरू पनि आउँछन्। सङ्कल्पको सूक्ष्म संसार आफ्नै छ, मनको संसार छ, भौतिक संसार अगाडि देखिएको छ, सुनिएको छ, भोगिएको छ, छामिएको छ, भइरहेको छ सबै कुरो अटोमेटिक। त्यो अटोमेटेड सिस्टममा भइरहेको छ र हामी जीवात्माले यसलाई जानिरहेका छौँ। बडो आनन्द आउँछ, हेर्दा हेर्दै आनन्द आउँछ, राग न द्वेष, जे भए पनि आनन्द। त्यस्तै एउटा बोधको अवस्थामा हामी छौँ। त्यस्तै त्यो परब्रह्म परमात्मा पनि सर्वव्यापक सर्वान्तर्यामी भएर पनि उसले सबै कुरो जानेको छ। ऊ यसमा मुछिएको छैन, आफैले रचेको हो, आफ्नै क्रिया स्वरूप हो, आफ्नै लीला स्वरूप हो यो संसार, उसकै सङ्कल्प शक्तिले बनेको हो, उसकै सत्ता छ यसमा, इनर्जी उसैको ऊर्जा हो, यो ऊर्जामय छ संसार, तरङ्ग ऊर्जा तरङ्ग हो, र पनि ऊ त्यसबाट अनासक्त छ। ऊ त्यहीँ फसेको छैन, दुखित भएको छैन, सुखी पनि भएको छैन, आनन्दित मात्रै भएको छ। दुःख पनि उसलाई हेरेर आनन्द आउँछ। सिनेमामा दुःख भएन भने मजा आउँछ? सिनेमा हेर्दा कोही रुँदै रोएन, सधैँ हाँसी मात्रै राख्यो भने त्यो फिल्ममा मजा नै आउँदैन। घरिघरि रुन नि पर्छ, घरि हाँस्न नि पर्छ, घरि गम्भीर हुनुपर्छ। हरेक खालका सिन मसलाहरू चाहिन्छ नि। खानेकुरा पनि विभिन्न मसला, टक्क टुक्क, तितो पिरो सबै चाहिन्छ। कुनै खल्लो, पानी खल्लो चाहिन्छ। गुलियो पानी भयो भने मजा नै आउँदैन, पानी गुलियो हुनु हुँदैन। पानीको स्वाद टेस्टलेस, कलरलेस, त्यस्तो हुनुपर्छ। कुनै खल्लो हुनुपर्छ, कुनै तितो हुनुपर्छ, कुनै गुलियो हुनुपर्छ, कुनै टर्रो हुनुपर्छ। बल्ल नवरस भएपछि संसारको मजा आउँछ, आनन्द आउँछ। मजा भनेको यहाँ आनन्द। अनि कहिले कोही जन्मिन्छ, कोही मर्न पनि पर्छ, मरेन भने पनि यो संसारको आनन्द हुँदैन। र सबै जन्मिराखुन् त कोही नमरुन् त यो संसार चल्छ? यो त लीला हो नि। सबै बुढाखाडा मात्रै हुन् अथवा सबै योङ योङ मात्रै हुन् त संसार चल्छ? यहाँ त ठुलो धरपकड हुन्छ, यहाँ त सम्हालि नसक्नुहुन्छ जनसङ्ख्या बढेर, जनसङ्ख्या विस्फोट हुन्छ। त्यसैले माल्थसको जनसङ्ख्या सिद्धान्त अनुसार पनि यहाँ प्राकृतिक विस्फोट हुन्छ जनसङ्ख्याको, धेरै भयो भने यसको विनाश हुनु पनि जरुरी छ। हामीले भन्नु पर्दैन, आफै भइरहेको छ। यो शरीर पनि बालक थियो, अहिले प्रौढ वृद्ध भयो, अब यो रोगी भोगी हुँदैछ, जीर्ण शीर्ण हुँदैछ। यस्तो यो लीला हो। यसबाट पनि यो जीवात्मा पनि असङ्ग छ भने परब्रह्म परमात्मा जो व्यापक आत्मा हो त्यो असङ्ग छँदैछ। तर एउटा कुरो यहाँ आयो, यो जुन पूर्ण अद्वैत आत्मा, एउटै जुन अधिष्ठान आत्मा, जगतको साक्षी, जगतको रचयिता, स्थूल प्रकृतिको पनि रचयिता जो आत्मा हो, त्यो परब्रह्म परमात्मामा चाहिँ भ्रम आउँदैन, अज्ञान कहिले पनि आएको छैन। अज्ञान छ, फेरि भ्रम आएको छ। कसमा? संसार भाषित हुने भ्रमले। परन्तु त्यो भ्रमले
संसारको वासना भएको छ, वासना भएको छ। कसलाई? कसलाई संसार देखिन्छ? कसलाई संसारको सुख र दुःख देखिन्छ? कसले संसारको सुख र दुःखलाई प्रिय र अप्रिय ठान्छ? को पीडित हुन्छ, को हर्षित हुन्छ, को यो चक्रमा घुमिरहेको छ? मेरो र तेरो कसले भनेको छ? अद्वैत परमात्माले त मेरो र तेरो कहिले पनि भन्दैन। ऊ एउटा मात्रै छ, ऊ आफ्नै यो क्रियात्मक शक्ति हो, आफ्नै शरीर हो मानौ न। र परमात्मा एउटा सिङ्गो छ, विराट स्वरूप, उसैको शरीर हो यो संसार, उसैका हात पाउ आँखा हुन्। खम्बायु मग्नि सलिलम महिंस ज्योतिषी सत्वादि दिशो ध्रुवादिन सरित समुद्रश्च हरे शरीरम यत्किञ्च भूतम प्रणमेद नन्य। भागवतमा आउँछ यो सबै आकाश, अन्तरिक्ष, समुद्र, पृथ्वी भगवानकै शरीर हुन्। जे देखिन्छ भगवान मानेर प्रणाम गर, भगवानकै शरीर हो यो, विराट स्वरूप हो। हरे शरीरम, हरिको अंश हो, हरिको शरीर हो। यो जगत हरिकै अंश हो, अर्थात् त्यो परब्रह्मकै एउटा विराट क्रिया स्वरूप हो। यसमा कुनै सन्देह छैन, शास्त्र प्रमाण छ। विराट पुरुष सहस्रशिरेखा पुरुषः सहस्राक्ष सहस्रपाद स भूमि त्यतिष्ठ दशाङ्गुलम। त्यो सबै थोक उयो र पनि ऊ नाइटोभन्दा 10 अङ्गुल माथि ट्याक्क हजुरले नाप्नुहोस् त, नाइटोभन्दा 10 अङ्गुल माथि हृदय क्षेत्र आउँछ। त्यतिष्ठ दशाङ्गुलम, 10 अङ्गुल माथि, नाभिभन्दा माथिको 10 अङ्गुल माथि यो हृदय क्षेत्रमा अङ्गुष्ठ मात्र पुरुष मध्य आत्मनि तिष्ठति। शरीरको बिचो भाग यो हृद प्रदेशमा, हृदपिण्डमा होइन, हृद प्रदेशमा त्यो परब्रह्म परमात्मा अन्तर्यामी रूपले जीवात्मासँगै सा सुपर्णा सयुजा सखाया समानम वृक्षम परिस्वजाते। त्यो दुईटा जीवात्मा र परमात्मा यही छन्, अभेद रूपमा यही छन्, तर यसरी बसेका छन्। जीवात्मा अर्कोतिर फर्किएको छ, अज्ञानले ग्रस्त छ। परमात्मा चाहिँ अब यसरी नै छ, अझै जीवात्मा चाहिँ यसरी छ। जीवात्मा यतातिर फर्कियो, परमात्माले जीवात्मालाई शक्ति र सामर्थ्य दिइरहेको छ, उसैको अभिन्न अंश हो यो। मानव हत्केला मात्रै, ल यस्तो यो परमात्मा हो भने यो जीवात्मा परमात्माकै सत्ताले अड्याएको छ जीवात्मालाई, उसैको अंश हो, अभेद। यो हत्केलाको यो पाटो र यो पाटोमा भिन्नता छ? छैन। यो सम्पूर्ण चाहिँ परमात्मा हो भने एउटा सानो पाटो मात्रै चाहिँ जीवात्मा हो। उसले सबै परमात्मालाई जानेको छैन, परमात्मातिर त्यो फर्किएको छैन, दुईटाको मिलन भएको छैन। यो जीव र ब्रह्मको मिलन यहाँ भएको छैन, अज्ञानमा छ यो। वास्तवमा संसार भाषित कसलाई भएको छ? भ्रम कसलाई परेको छ? परब्रह्म परमात्मालाई भ्रम परेको हो त? एउटै ब्रह्म नित्य मुक्त छ भन्ने शास्त्रीय सिद्धान्त छ, प्राकृतिक सिद्धान्त छ। त्यो पूर्ण ब्रह्ममा कहिले अज्ञान हावी हुन्छ? उसले संसारको छुट्टै वासना गर्छ? कहिले पनि गर्दैन। कसले गर्छ त नि? त्यो जीवात्माले गर्छ क्या, त्यो जीव ब्रह्मले गर्छ, पूर्ण ब्रह्मले गर्दैन। यो दुईटा कुरो छ, एउटा पूर्ण ब्रह्म, एउटा जीव ब्रह्म। यो सबै समष्टि चाहिँ पूर्ण ब्रह्म हो, उसमा कुनै अज्ञान छैन। तर एउटा यो सूक्ष्म पाटो, त्यसैको अभिन्न पाटो, त्यसमा चाहिँ अज्ञान हावी हुन्छ। अज्ञानले बादल लगाइदिन्छ, उसले आफ्नो स्रोतलाई देख्दैन, आफू छोपिन्छ, लुटुपुटु हुन्छ, चिदाभास हुन्छ, त्यहाँ प्रमाता भाव आउँछ, चिज्जड ग्रन्थि बन्छ, उसले मनको संसार बनाउँछ, यहाँ लुटुपुटु हुन्छ। उसले संसारको कल्पना गर्छ, मिथ्या संसार खडा गर्छ। यस्तो हो, उसले समष्टि ब्रह्मलाई जान्दैन। अज्ञान, त्यो अज्ञान पनि ईश्वरीय सृष्टिको एउटा लीला हो, एउटा लीलाको अवस्था हो। परमात्माले नै खडा गरिदिएको हो अज्ञान पनि, अज्ञान पनि परमात्माले खडा गरिदिएको। परमात्माको माया शक्तिको स्वभाव अज्ञान हो। त्यो अज्ञान चाहिँ आत्माको वरिपरि हावी भएको छ। त्यो आत्माको चाहिँ जीवात्माको बेहोसीले गर्दा, जीवात्माको त्यो अपूर्णताले गर्दा, बेहोसी अपूर्णता जे भने पनि त्यो अज्ञान हावी भएको छ र त्यसले संसार रच्छ। यो वस्तुगत यथार्थ संसार भन्दा पनि भित्र अर्को संसार रच्छ। संसारलाई, यो शरीरलाई म हुँ, मेरो भन्ने ठान्छ। शरीर खेलको साधन थियो, खेलको साधनलाई उसले मै हुँ भनेर ठान्यो। यहाँनिर यो श्लोक अत्यन्त महत्त्वपूर्ण किन छ? वेदान्तमा बुझ्नुपर्ने कुरा के छ भन्दा,
अहम ब्रह्मास्मि भन्यो मानौ, जीव नै ब्रह्म हो भन्ने एउटा चाहिँ प्रचलन छ अद्वैत वेदान्तमा। जीव नै ब्रह्म त होला, ब्रह्म भनेको सधैँ साक्षी मुक्त निराकार व्यापक छ त्यो परब्रह्म त। जीव नै त्यही परब्रह्म हो भने त ठ्याक्कै त्यही बराबर सेम इक्वल हो भने त, उही हो भने, इक्वल पनि होइन त्यही हो भने त, त्यही वस्तुको एउटा कहिले जीव कहिले ब्रह्म भनेको हो भने त त्यो परब्रह्ममा किन अज्ञान आयो त नि? अज्ञानबाट किन ग्रसित भयो? आफै आफ्नो स्वरूपमा लुटपुटिएको हो त, परब्रह्म होइन। आकाश कहिल्यै पनि लुटपुटिएको छैन धरतीसँग, जलसँग कहिल्यै मिसिएको छैन आकाश। आकाश सधैँ पृथक छ, व्यापक छ। परब्रह्म परमात्मा पनि कहिल्यै लुटपुटिएको छैन, तर उसैको अंशरूप चितकण जीवात्मा चाहिँ उसैको अंश हो, उसैको एउटा स्वभाव हो, एउटा स्वभाव हो, त्यो सबै पूर्ण स्वभाव होइन। जीव चाहिँ ब्रह्मको एउटा स्वभाव हो। त्यसैले गर्दा ऊ चाहिँ अज्ञान हावी भएर लुटपुटिन्छ, जीवमा भ्रम पर्छ। पूर्ण ब्रह्ममा भ्रम पर्दैन, जीव ब्रह्ममा भ्रम पर्छ। त्यसैले गर्दा संसार खडा हुन्छ, मानसिक संसार खडा हुन्छ, राग द्वेष खडा हुन्छ, तेरो मेरो हुन्छ, तनाव हुन्छ, यहाँ तनावको सिर्जना हुन्छ, अनेक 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 समस्याहरू खडा हुन्छन्, दुःख पीडा चिन्ता विषादहरू आउँछन्। संसारमा अनेक समस्याहरू भनेको त्यही जीव ब्रह्मले आफूलाई नजान्नाले, म ब्रह्म स्वरूप हुँ, ब्रह्म तत्त्व हुँ, परमात्माको अंश हुँ भन्ने कुरो नजान्नाले, म ब्रह्म तत्त्व नै हुँ, तत्त्व रूपले त उही हो, पानीको थोपा भए पनि आखिर जलै हो। त्यो पानीको थोपाले के भन्यो? म आगो हुँ भन्यो, अथवा माटो हुँ, ढुङ्गा हुँ भन्यो। त्यस्तो अज्ञान हावी भयो, भ्रम खडा भएर उसले दुःख पाएको छ। सबै यो विकार खडा गर्ने, दुःख पैदा गर्ने अज्ञानले हो। अज्ञानको निवृत्ति होस्, ब्रह्मज्ञान यस्तै ब्रह्मवेत्ता मुनिहरूबाट, उनीहरूले भनेको शास्त्रको सङ्ग्रहबाट, सज्जनहरूबाट, साधु सन्तबाट, भक्तहरूबाट ब्रह्मज्ञान श्रवण गर्ने बित्तिकै हामीमा पनि त्यो ब्रह्मज्ञानको उदय हुन्छ। ब्रह्मज्ञानको टर्च लाइट बालेपछि एकदम 1000 वाटको टर्च लाइट बालेर त्यो ज्ञानको उज्यालोले तमसोमा ज्योतिर्गमय हुन्छ, अनि आफूलाई नि ब्रह्मबोध हुन्छ, म आत्मा हुँ भन्ने ब्रह्म साक्षात्कार हुन्छ। म आत्मा हुँ भने उसो भए मेरो को हो त नि? वास्तवमा मेरो शरीर होइन रहेछ भने मेरो को हो भन्दा मेरो त परब्रह्म हो, परमात्मा हो। प्रभुरहम मम प्रभु, म त शिवको अंश हुँ, शिवस्योहम। शिवोहम भनेको चाहिँ शिव तत्त्व हुँ भनेको, मै भोले बाबा शिवशङ्कर हुँ भनेको पनि होइन। फेरि भ्रम नपरोस्, हामी नै भोले बाबा शिवशङ्कर हो भने यो घाँटीमा चाहिँ हामीले ल्याएर ऊ नीलकण्ठ बिख राख्न सक्छौँ? सर्पको माला लगाएर हिँड्न सक्छौँ? नाङ्गै यो जाडोमा गएर हिमालमा तपस्या गर्न सक्छौँ? ठ्याक्कै त्यस्तै हामी हुन सक्छौँ। शिवोहम भनेको म शिवशङ्कर भोले बाबा हुँ, महादेव हुँ भनेको होइन। त्यसरी बुझ्यो भने अज्ञान हुन्छ, झन् त्यो मिथ्या ज्ञान हुन्छ, अतिवाद हुन्छ, पाखण्ड हुन्छ त्यो। म चाहिँ शिवको भक्त हुँ, शिवको अंश हुँ, शिव तत्त्व हुँ, उनै शिवको म अंश हुँ भन्ने कुराको बोध हुन्छ। यस्तो हुन्छ, यो कुरो बुझ्न जरुरी छ हामीले। ब्रह्म तत्त्व हुँ म, मै पूर्ण ब्रह्म होइन। फेरि म पूर्ण ब्रह्ममा म भन्ने नै हुँदैन, ठ्याक्कै म भन्ने त जीवमा मात्रै हुन्छ। त्यसैले म पनि हटोस्, म रूपी अहङ्कार पनि हटोस् भन्नको लागि चाहिँ के गर्नुपर्छ? भक्ति गर्नुपर्छ। म रूपी अहङ्कार हट्नको लागि भक्ति गर्नुपर्छ, केवल भक्ति गर्नुपर्छ। भक्ति भएन भने अहङ्कार हट्दैन। नत्र मै ब्रह्म हुँ, मै ब्रह्मा हुँ, मै विष्णु हुँ, मै शङ्कर हुँ, यो संसारमा व्यापक मै छु, मेरै कल्पना हो यो संसार, म भए संसार छ नत्र छैन भन्ने एउटा कता कता एउटा मिथ्या आभास ब्रह्मज्ञानीहरूमा आउँछ। हामीले देखेका छौँ। मै ब्रह्म हुँ, रामकृष्ण कोही छैनन्, मै हुँ रामकृष्ण भनेर ठोकिदिइहाल्ने, भनिदिइहाल्ने, के बिना सङ्कोच भनिदिइहाल्ने। अध्ययन पुग्दैन, व्यावहारिकता छैन। त्यसरी हुन्छ? तिमी नै शिव हौ, तिमी नै ब्रह्मा विष्णु महेश्वर हौ, तिमी नै कृष्ण हौ, गोवर्धन धारण गर्न सक्छौ, तिमीसँग त्यो क्षमता छ, त्यो दिव्यता छ। नत्र किन हामीले चाहिँ रामायण पढ्नु पर्यो, किन भागवत पढ्नु पर्यो, राम र कृष्णको महिमा किन गाथा गाउनु पर्यो? तिमी नै राम कृष्ण हो भने यो मिथ्याचार हो, पाखण्ड हो, ढोग हो। कृष्णको समयमा पनि एउटा मिथ्याचारीले के गर्यो? पौण्ड्रक भन्नेले मै कृष्ण हुँ भनेर उसले कृष्णको स्वरूप लिएर अनेक वितण्डा गर्न थाल्यो। कृष्णले पछि वध गर्नु पर्यो पाखण्डीको। यो हुनै सक्दैन। जीव नै शिव होइन, शिव तत्त्व मात्रै हो जीव।
जीव भनेको एउटा अंश शिव तत्त्व हो। यद्यपि त्यो अंश अंशीसँग भेद भने हुँदैन। हात र औँला जस्तो। हातसँग औँला अलग छ? अलग छ? छैन नि। अब औँलाले के भन्नुपर्छ भन्दा बुद्धिमानी र विवेक र भक्ति के हो भने औँलाले के भन्नुपर्छ, म छु, म मात्रै छु भन्नु हुँदैन। यो शरीर छ र पो म छु, म त शरीरकै अंश हुँ भनेर यो औँलाले सधैँ शरीरको सेवा गरोस्, खानालाई सहयोग गरोस्, शरीरलाई हैन, सफाइ गर्न सहयोग गरोस्, हरेक कुराहरुमा सुरक्षा गर्न सहयोग गरोस्, लेख्न सहयोग गरोस्, के गर्ने हो औँलाले अथवा हातले शरीरको सेवा गरे भने त खुवाइदियो, मुखबाट खुवाइदियो भने त आफूले पनि पोषण पाउँछ नि, आफू पनि बाँच्न पायो नि। अभिन्न भनेको त्यो हो। यसले शरीरको सेवा गर्ने हो। केवल अनुहार थपडा मात्रै शरीर हो? यो अनुहार मात्रै धेरै चाहिँ क्रिम पोतेर राम्रो भएर हुन्छ? हुँदैन नि। पेटमा नि सन्तुलित भोजन हुनु पर्यो, परेन? सम्पूर्ण शरीर सुस्वास्थ्य हुनु पर्यो, कब्जियत हुनु भएन, शरीरको सुगठन हुनु पर्यो, मानसिक शान्ति हुनु पर्यो, भित्र पनि समष्टिमा हुनु पर्यो क्या। त्यसको लागि चाहिँ म हुँ भनेर चल्दैन। हातले म ठुलो भन्ने, आँखाले म ठुलो हो भन्ने, कानले म ठुलो हो भन्ने गरेर चल्छ? एउटा घरमा पनि अब चाहिँ बाउले अथवा पुरुषले चाहिँ म बिना घर चल्दैन भन्ने, आफै राजा हुन खोज्ने, श्रीमती फेरि त्यस्तै म रानी हुँ भन्ने, छोराछोरी म राजकुमार हुँ भन्ने, केही नगर्ने, ढलेको सिन्को नउठाउने गऱ्यो भने घर चल्छ? सबै मिलेर समष्टि रूपमा गरे बल्ल हुन्छ। हाम्रो साझा घर हो, म होइन हामी भने चल्छ। त्यसैले म रहेसम्म, म रूपी अभिमान रहेसम्म मै सबै थोक हुँ, चाहे त्यो भौतिक रूपमा चाहे आध्यात्मिक रूपमा। म भन्ने शब्द घातक छ। जबसम्म मलाई हटाइँदैन, हाम्रो हुँदैन, हाम्रो भन्ने भाव आउँदैन, हामी एउटै हो भन्ने भाव आउँदैन, त्यो म मिलेर जब हामी भन्दैन, आई उईमा जबसम्म चेन्ज हुँदैन, तबसम्म प्रेम हुँदैन, शान्ति हुँदैन, पूर्णता हुँदैन। ठ्याक्कै यो बुझ्नुपर्छ। यो जीवात्मामा भ्रम छ, अज्ञान हावी छ अनादिकालदेखि। तर यो अनन्तसम्म यो भ्रम रहँदैन। जीवात्मामा भएको अज्ञान सधैँको लागि रहँदैन। ब्रह्मज्ञानद्वारा, आत्मज्ञानद्वारा, भगवानको भक्तिद्वारा आत्मबोध भइहाल्छ। तुरुन्तै हुन्छ, अहिले हुन्छ, भइसक्यो। र अब सत्कर्म, सेवा, निष्काम कर्मयोग सुरु हुन्छ। आत्मबोध गरेपछि कर्मयोग सुरु हुन्छ, अनि भक्ति सुरु हुन्छ। यो प्रसङ्गमा हामी अगाडि बढ्छौँ। अब अगाडिको श्लोकमा जाउँ। कुटस्थं बोधमद्वैतमात्मानं परिभावय आभासोऽहं ब्रह्मं मुक्त्वा भावं बाह्यमथान्तरम्। यो श्लोकले के भन्न खोज्यो त? अष्टावक्र मुनि भन्नुहुन्छ, अष्टावक्र मुनिले बारम्बार आत्मबोध गराउँदै हुनुहुन्छ। आत्मा, जुन आत्मा सर्वव्यापक छ परमात्मा, त्यो परमात्मालाई आत्मा भनियो, त्यो पूर्ण भनियो। पूर्ण त परमात्मा नै हो। र जीवात्मा पनि परमात्माकै अंश भएको हुनाले त्यो पनि पूर्ण कसरी भयो? जब परमात्मा मात्रै छ भने, जीवको अलग अस्तित्व छैन भने त्यो पनि पूर्ण नै भयो। पानीको थोपो समुद्रमा मिसिएपछि पूर्ण भयो। अलग्गै हुँदा अपूर्ण थियो। नदी अपूर्ण थियो, जब समुद्रमा मिसियो अब नदीको फरक अस्तित्व छैन। नदीले अहम भन्न पर्दैन, समुद्र अहम भने हुन्छ, समुद्र मात्रै छ भने हुन्छ। केवल ब्रह्मास्मि, अहम ब्रह्मास्मि भन्ने होइन। अहम ब्रह्मास्मि त पहिला बुझ्नको लागि भन्ने हो, म ब्रह्म तत्त्व हुँ भन्ने हो। अब ब्रह्ममा लीन भइसकेपछि केवल ब्रह्मास्ति भन्ने हो। ब्रह्म मात्रै छ भन्न पनि पर्दैन, ब्रह्म भाव मात्रै गर्ने, आनन्दको अनुभव मात्रै गर्ने हो। यो स्थिति हो। अब यहाँनिर यो श्लोकको अर्थ के हो त भन्दा, आभास आदि र अहम मम भाव त्यागी। आभास, हामीलाई कस्तो आभास हुन्छ कि चिदाभास हुन्छ। यो आत्माको चेतना शरीर र मनमा गएर लुटपुटिएर त्यो मनले के भन्छ, मै आत्मा हुँ अथवा मै हुँ, म नै मन हुँ, मै शरीर हुँ भन्छ। चिदाभास खडा हुन्छ। त्यहाँ अध्यास भनेको चिदाभास हो। चेतना छ मनमा नभएको होइन, शरीरमा पनि चेतना भएर न काम गरेको छ, चलायमान छ। चेतना मिश्रित छ। चेतना मिश्रित यो डल्लोलाई, यो मिश्रणको डल्लोलाई नै म भन्ने ठान्छ। छाया पर्छ, बुद्धिमा बादल लाग्छ, आत्मा भ्रमित हुन्छ। वास्तवमा जीवात्मा भ्रमित हुन्छ, तर परमात्मा कहिल्यै भ्रमित भएको छैन। परमात्मा कहिल्यै भ्रमित भएको छैन, जीवात्मा भ्रमित भएको हो। यो कुरो बारम्बार बुझौँ, परमात्मालाई दोष नदिनु। त्यो पूर्ण परमात्मा कहिल्यै पनि, सूर्यमा कहिल्यै बादल लाग्छ? बादल त हामीलाई लाग्यो। सूर्यलाई कहिल्यै बादलले दुःख दिन्न। बादल त हाम्रो आँखालाई लाग्ने हो, हामीलाई लागेको हो बादल। विश्वको एकै ठाउँमा सबैतिर बादल लाग्दैन।
सबैतिरबाट बादलले सूर्यलाई ढाक्नै सक्दैन। धेरै टाढा छ सूर्य। त्यो बादल, सूर्यमा बादल लागेको भान हामीलाई परेको, बादल हामीमा हाम्रो आँखामा लागेको। सूर्यमा कहिल्यै बादल लाग्दैन। हामी भनेको टुकी बत्ती जस्तो, सूर्य भनेको परमात्मा विराट। अब सूर्यलाई दोष दिनुहुन्न। त्यही ब्रह्म चाहिँ भ्रममा पर्यो भन्न मिल्दैन। त्यो अज्ञान हो, झन् मिथ्या ज्ञान हो। त्यो जीव आत्मामा, जीव ब्रह्ममा भ्रम पर्छ, पूर्ण ब्रह्ममा भ्रम पर्दैन। यति कुरो बुझौँ अहिले। अब यहाँनिर आभास, चिदाभास खडा भएको छ अज्ञानले गर्दा। अहम भाव जागृत भएको छ। अहम रूपी एउटा मान्यता खडा भएको छ। यो अहम मम भाव त्यागेर सम्पूर्ण अन्तःकरणको धर्मलाई त्यागेर, मन बुद्धि संस्कार शरीरको धर्म, यो चाहिँ छिनछिनमा परिवर्तन हुने, कहिले खुसी हुने, कहिले सुखी हुने, कहिले दुखी हुने, कहिले उमङ्गित हुने, कहिले फेरि नैराश्य हुने, कहिले रोगी हुने, कहिले बुढो हुने, कहिले बच्चा हुने, यो शरीरको स्वभाव, यो चाहिँ अन्तःकरण र बाह्यकरणको शरीरको धर्म हो। यो धर्मलाई त्यागौँ, यसबाट असङ्ग रहौँ। म जीवात्मा हुँ, म असङ्ग छु भन्ने बोध गरौँ। यो सबै प्रपञ्चलाई त्यागेर, यसको ममत्व बुद्धिलाई त्याग भनेको शरीरलाई त्याग भने होइन। यसको मोह बुद्धिलाई त्यागेर, यो म होइन, यो त मेरो खोल मात्रै हो भन्ने जानेर, यो खोलभित्र बसेको म मणि हुँ भन्ने जानेर, यो जडतालाई त्यागेर आफू आत्मालाई असङ्ग, आफू आत्मतत्त्व हो नि, जीवात्मा। आत्मा पनि दुई किसिमको हुन्छ। फेरि यहाँ बुझ्नुपर्छ के, शब्द बुझेन भने त मान्छे एउटै हो भनेर फस्छ। फेरि एउटै कसरी हुन्छ? सबै महिलाहरूलाई हामीले आमा भन्छौँ। अब श्रीमती छुट्टै हुन्छ, महिला जातिमा श्रीमती छुट्टै हुन्छ, दिदीबहिनी छुट्टै हुन्छ, आमा छुट्टै हुनुहुन्छ, पडोसी छुट्टै हुन्छन्। त्यसको ठिक विभाग छ के। महिला समष्टि शक्ति हो, नारीमा पनि कोही दिदी, कोही आमा, कोही श्रीमती, अलग अलग विभाग छैन। आत्मा पनि समष्टि हो। आत्मा अब त्यहाँ जीव आत्मा छ, परम आत्मा छ, अन्तर्यामी आत्मा छ, जड आत्मा पनि छ। जड वस्तुमा भएको आत्मा नि जड आत्मा हो। त्यो जड वस्तुमा पनि आत्मा हुन्छ। आत्मा भनेको ब्रह्म तत्त्व, सत्ता, इजनेस, बिइङनेस, एनर्जी छ। जड वस्तुमा छैन, ऊर्जा छैन। त्यो ऊर्जा नै ब्रह्म हो। ब्रह्म भनेको त्यो नित्य तत्त्व नै, सत्ता नै ब्रह्म हो। जडमा पनि त आत्मा छ नि। त्यो प्रकटीकरण नहुने, सोच विचार नगर्ने, तर सत्ता रूपमा रहने आत्मा त त्यहाँ पनि छ। शरीरमा पनि आत्मा छ। शरीरमा भएको जड आत्मा, हामी जीवमा भएको, साक्षीमा भएको जीवात्मा र अन्तर्यामी परमात्मा, सर्वव्यापक प्रभु भगवान परब्रह्म। यसरी आत्माको पनि आफ्नो विभागहरू छन्। यो कुरो जानेर जे भए पनि यो जीवात्मा चाहिँ यो जड आत्माभन्दा फरक हो, जडभन्दा फरक हो, चेतन हो भन्ने जानेर, आफूलाई ज्ञान स्वरूप जानेर तिमी आफूलाई मुक्त ठान भनेर भन्नुहुन्छ। अब अगाडि दुईटा श्लोकको चर्चा गरौँ। देहाभिमान पासेन चिरम बद्धोसी पुत्रक बोधोहम ज्ञान खड्गेन तन्निष्कृत्य सुखी भव। फेरि भन्नुहुन्छ उहाँ, देहादिमा मम भनी अभिमान गर्दै बस्दै रह्यो जनक बन्धनभित्र पर्दै। तिमीले गरेको गल्ती अज्ञानले गर्दा देहलाई मम भन्यौ। सिधा कुरो छ क्या अद्वैत वेदान्तमा, आत्मबोधमा धेरै कुरो बङ्ग्याउनु पर्दैन, धेरै संस्कृतको साहित्य छाट्नु पर्दैन। जति धेरै क्लिष्ट बनायो त्यति धेरै त्यो मिथ्याभास हुँदै जान्छ, चिदाभास थपिँदै जान्छ। सिधा कुरो के हो भन्दा, जनक बुझ। जनक भनेको अब त्यो पात्र ब्रह्म पात्र भयो भने जिज्ञासु हामी पनि भयौँ। यो परमात्माकै बाणी हो। अष्टावक्र मुनिद्वारा दिने त्यो परमात्माकै बाणी हो। यो अष्टावक्र मुनि ब्रह्मविद हुन्, ब्राह्मण हुन्। यसरी बुझ्नुपर्छ। उहाँमा हाम्रो एकदम अगाध श्रद्धा छ। उहाँ ब्रह्मस्वरूप नै हो, परमात्माकै अंश स्वरूप हो। उहाँ गुरु हो, सद्गुरु हो। यस अर्थमा तिमी बन्धनभित्रै बस्यौ, देहमा ममत्व बुद्धि गर्यौ र बन्धनमा पर्यौ। अब यो ज्ञानको तरबार उठाऊ, मैले दिएँ तिमीलाई, तरबार उठाऊ, समात तरबार, पकड, नछोड, सत्सङ्ग नछोड, आत्मज्योति नछोड। यो आत्माले अज्ञान, ज्ञानको तरबारले, ज्ञानको चिराग मसाल बालेर अज्ञानलाई अब भगाऊ। काटेर बन्धन सदा सुखमा रमाऊ। अज्ञानलाई बाई बाई गरिदेऊ, पठाइदेऊ, भगाइदेऊ। अब आफू ज्ञान स्वरूपमा आत्मरमण गर। आनन्दै आनन्द छ, केवल अनुभव स्वरूप। आत्माले आनन्दको अनुभव गर्न शरीरै चाहिँदैन। एउटा सही कुरो, यदि हामी जागृत अवस्थामै छौँ भने हामीले निर्विचार अवस्थामा रहेर
अज्ञानलाई त्यजेको अवस्थामा आनन्दै आनन्द आउँछ, छ्याङ्ग आनन्द हुन्छ। अहिले आनन्दै आनन्द छ, अज्ञानै छैन। चिन्ता नहुने बित्तिकै, कामना नहुने बित्तिकै, इच्छा नहुने बित्तिकै आनन्दै आनन्द छ। आनन्द कसरी हुन्छ? आनन्दलाई रोक्ने कुरालाई छोडिदिउँ। मुक्ति कसरी हुन्छ? बन्धनलाई छोडिदिउँ। मुक्ति यो हो भनेर देखाउने होइन। उज्यालो के हो? जहाँ अँध्यारो छैन त्यही उज्यालो हो। अँध्यारो के हो? जहाँ उज्यालो छैन त्यो अँध्यारो। त्यसैले अँध्यारोको परिभाषा भनेको उज्यालो नहुनु, उज्यालोको परिभाषा भनेको अँध्यारो नहुनु। त्यसैले अँध्यारो पनि चाहिँदो रहेछ। उज्यालोलाई जान्नलाई अँध्यारो चाहिँदो रहेछ। अँध्यारो अनादि स्वभाव हो। अनादि रूपमा अँध्यारो थियो, अँध्यारो हट्यो र उज्यालो भयो, बल्ल उज्यालोको महत्त्व भयो। त्यसैले ज्ञान र अज्ञान दुइटै सापेक्षिक कुरा हुन्, सापेक्षिक हुन्। अज्ञान नभए ज्ञानको चर्चा नै हुन्थेन, यहाँ यो ज्ञानै चाहिन्थेन। यदि जीव ब्रह्म नपरेको भए यो ब्रह्मज्ञान किन चाहिन्थ्यो? सधैँ मुक्त भएको भए ज्ञानै चाहिन्थेन, साधनै चाहिन्थेन, पुरुषार्थै चाहिन्थेन, शास्त्र नै चाहिन्थेन। किन चाहिन्थ्यो? किनभने जीव ब्रह्म थियो, पूर्ण ब्रह्म होइन। फेरि यो पूर्ण ब्रह्म परमात्मालाई ज्ञान चाहिएको होइन, ऊ आफै ज्ञान स्वरूप हो, आफै वेद स्वरूप हो। वेदको प्रणेता आफै हो। वेद कसले दियो? मैले दिएको हो, जीवात्माले दिएको हो वेद होइन, परमात्माले दिएको। परमात्माको सास हो वेद। बुझ्यौ नि? वास्तवमा वेद चाहिएको जीवको लागि हो, परमात्मालाई होइन। सिधा छ। यसरी जीवात्मा र परमात्मामा भेद छ तर छैन। समष्टिमा एउटै परमात्मा छ र त्यसको सापेक्षमा अनादि रूपमा र नित्य रूपमा जीवात्मा पनि छ। यो कुरो हामीले बुझ्न जरुरी छ। अब हामीले यो ज्ञानको खड्गले अज्ञानलाई काटेर आत्मबोध गरौँ। अहिले मुक्ति भयो। गहिरो कुरो छ यहाँनिर। बारम्बार एउटै कुरो दोहोऱ्याउन जरुरी छ। यसैलाई निधिध्यासन भनिन्छ के। दिनदिनै सुन्नु, दिनदिनै त्यो कुरालाई रिपिटेड गर्नु, अज्ञानको सङ्गतै नगर्नु, चिन्ता फिक्री केही गर्दै नगर्नु, केवल ब्रह्मज्ञान। आत्मोहम आत्मोहम, शिवोहम शिवोहम, ब्रह्मोहम ब्रह्मोहम, म त्यही आत्मतत्त्व हुँ, शिवतत्त्व हुँ, ब्रह्मतत्त्व हुँ भनेर बारम्बार यहाँ बत्ती रगडिराख्ने, ढुङ्गा रगडिराख्ने। यसरी तातेपछि त्यहाँबाट ठुलो ज्वाला निस्किन्छ, ब्रह्म साक्षात्कार हुन्छ, अज्ञानको अँध्यारो भाग्छ। अब अन्तिम श्लोक आजको लागि 15औं श्लोक मुनिको बाणी छ। अष्टावक्र मुनि भन्नुहुन्छ राजा जनकलाई, निसङ्गो निष्क्रियोऽसि त्वं स्वप्रकाशो निरञ्जन, अयमेव हि ते बन्ध समाधिमनुतिष्ठसि। समाधिमा पुर्याइदिनुहुन्छ। अब कसरी? आफू निसङ्ग र प्रकाशित जो स्वयं छ, आफू असङ्ग छ, निसङ्ग छ, शरीरसँग मिसिएकै छैन, गाँसिएकै छैन। त्यो अज्ञानले गर्दा गाँसिएको बोध भएको मात्रै हो। भोलि शरीरको आयु पुरा भएपछि फुसुक्क छोडेर जान्छ जीवले। त्यो जीव त त्यस्तो अत्यन्त सूक्ष्म छ जीव। हेर्नुहोस्, यो जीव चाहिँ यो शरीर छोडेर जान्छ। उत्क्रान्ति गत्यागति नाम भनेको छ वेदान्त सूत्रले, ब्रह्मसूत्रले। यो जीवात्माले शरीर छोडेर जान्छ। जीव नै पूर्ण ब्रह्म होइन। जीव नै पूर्ण ब्रह्म भएको भए त जाने आउने सवालै आउँथेन। तर जान्छ जीव, यो शरीर छोडेर अर्को शरीर लिन्छ, देहान्तरण गर्छ जीवात्माले। उसले आफ्नो मन वासनाहरूसहित लिएर जान्छ। हावामा फुलको गन्ध उडेर सँगसँगै गए जस्तै जान्छ। मुक्त नहुन्जेल, अज्ञानको निवृत्ति नहुन्जेल अनेक जन्म लिँदा पनि त्यो भौतारी राख्छ। अनेक जन्म लिन्छ जीवात्माले, त्यो ब्रह्म तत्त्वले अनेक जन्म लिन्छ। अलग अलग शरीरमा अलग अलग जीवात्माहरू छन्। यहाँ भनेको छ हरदम निरञ्जन र निष्क्रिय त्यो रहन्छ। तर जीवात्मा आफैमा स्वरूपतः आत्मबुद्धिले हेर्दाखेरि त्यसमा कुनै क्रिया छैन, त्यसमा कुनै विकार छैन, निरञ्जन छ, त्यो निष्क्रिय छ। जानी अठोट गर आत्मस्वरूप जो हो, आत्मस्वरूपलाई अठोट गर आफूलाई। आफू मन शरीरलाई आफू भनेको होइन, जो आफू स्वयं म छु भन्ने भाव त हामीलाई सबैलाई छ नि। त्यो म छु भनेको जीव ब्रह्म, त्यो जीव तत्त्व के हो त? त्यो ब्रह्म स्वरूप हो, ब्रह्म तत्त्व नै हो। यसो गरे समाधि हुन्छ। ब्रह्म तत्त्वको बोध गरेपछि समाधि हुन्छ र बन्धन मेटिन्छ। आत्मालाई प्राप्त गर्नको निमित्त जसले समाधि अनुष्ठान गर्दछ त्यसैको नाम बन्धन हो अथवा बन्धन। क्रियाबाट रहित आत्मालाई प्राप्त गर्न अरू उपाय गर्नु पर्दैन, समाधिको अरू उपाय गर्नु पर्दैन भन्न खोजेको यहाँ। समाधि स्वतः सिद्ध छ, आफूमा समाधि स्वतः छ। त्यो समतामा रहनु नै समाधि हो। मनको हलचल नहुनु, मनसँग आसक्त नहुनु, तादात्म्य नहुनु नै समाधि हो। अझै समाधिभन्दा माथिको स्थिति हो त्यो।
तर यहाँनिर अब त्यो समाधिका अनेक क्रियाकलापहरू हामी गर्छौँ। एकछिन मनलाई स्थिर गर्छौँ प्राणायाम गरेर सास नफेरिकन, मन हलचल नगरिकन बस्छौँ, समाधि भयो। पछि फेरि व्युत्थान हुन्छ। दुईवटा प्रक्रिया हुन्छ यो आफ्नै प्रयासले गर्नेमा। फिजिकल ड्रिल गरेर गरियो भने, प्राणायामबाट मात्रै गरियो भने, ज्ञान छैन भने, बिना ज्ञानको अभ्यासबाट फिजिकल ड्रिल हुन्छ। त्यसमा दुईवटा, एउटा समाधि एउटा व्युत्थान हुन्छ। समाधि भनेको स्थिरता एकछिन प्राप्त हुन्छ, पछि फेरि खस्किन्छ, खस्किएपछि व्युत्थान भयो, जस्ताको तस्तै फेरि ग्राउन्डेड भयो। अलि माथि उठेको थियो केही समय, उडेको थियो हावाईजहाज, फ्युल सकियो, साधना सकियो, फेरि टुट्यो, फेरि जमिनमा आउनु पर्यो। यस्तो हुन्छ। समाधि र व्युत्थानको क्रिया चलिरहन्छ हठयोगबाट। केवल हठयोगबाट मुक्ति हुँदैन, निश्चित रूपमा हठयोगमा ज्ञान चाहिन्छ। ज्ञानले मात्रै नै हुँदैन, भक्ति चाहिन्छ। ईश्वर प्रणिधानाद्वा। हामीले अष्टावक्र गीताको यसरी चर्चा गर्दैछौँ नि, आत्मबोध भइरहेको छ। साथमा यो आत्मा, यो जीव आत्मा कस्तो हो, पूर्ण आत्मा कस्तो हो, परमात्मा कस्तो हो, कर्मयोग के हो, भक्ति के हो भन्ने कुरालाई पनि हामीले थोरै थोरै जोड्दै जोड्दै लगेका छौँ यहाँ। किनकि एउटा मात्रै कुरो गऱ्यौँ भने, त्यसको सप्रसङ्ग व्याख्या गरेनौँ भने त्यो अपुरो हुन्छ, अधुरो हुन्छ, त्यो अपुरो बुझाइ हुन्छ के, अपूर्ण सत्यको बोध हुन्छ। पूर्ण सत्य चाहियो नि त। हरेक श्लोकमा हामीले त्यो सापेक्षिक शब्द छ त्यहाँ। जीवात्मा भ्रममा पर्यो भन्ने आयो नि, अज्ञानले गर्दा भ्रम हुन्छ भन्यो भने कसलाई अज्ञान भयो त नि? अब यसको पूरक सत्य के हो त नि? ल, भ्रम भयो, भ्रमले गर्दा संसार देखियो। कसमा देखिन्छ संसार? कसमा देखियो? आफूमा। आफूको हो जीवात्मा। जीवात्मामा संसार देखिएको हो, पूर्ण ब्रह्ममा देखिएको होइन। यसरी बुझ्नुपर्छ। अब आफ्नो समस्याको समाधान कसरी हुन्छ त? ज्ञानबाट। त्यो ज्ञान कहाँबाट आउँछ? शास्त्रबाट, सन्तबाट, ब्रह्म ज्ञानबाट, जुन वेदमा छ, उपनिषदमा छ, गीतामा छ। त्यो ज्ञान कसले दिएको? वेदको ज्ञानको गीता, जुन गीताको ज्ञान परमात्माले दिएको। परमात्माको हो, पूर्ण ब्रह्म हो। पूर्ण ब्रह्ममा अध्यास छैन, भ्रम छैन। जीव ब्रह्ममा छ। जीव ब्रह्मले अध्यास मुक्ति गरेपछि, अज्ञानको निवृत्ति गरेपछि त्यो पनि अब ब्रह्मलीन हुन्छ, पूर्ण ब्रह्मसँग लीन हुन्छ र पूर्ण हुन्छ। जीवको अब ममत्व दूर हुन्छ, म हुँ भन्ने कुरै हुँदैन। केवल परमात्मा छ। प्रभुरहम मम प्रभु। केवल म प्रभुको हुँ, प्रभु नै मेरो हो। म भन्ने छुट्टै सत्ता छैन। नमः नमस्ते। ऊ मात्रै छ, तिमी मात्रै छौ प्रभु, तू ही तू। पहिले मैं था हरि नाही। पहिला मैले सत्यलाई बुझ्न खोज्दा म थिएँ, भगवान्लाई खोज्दै थिएँ। पहिले मैं था हरि नाही, अब हरि है मैं नाही। अहिले भगवान् मात्रै हुनुहुन्छ। पहिला आत्मबोध भयो, अनि आत्मालाई पनि परमात्मामा लगेर चढाइयो। आत्मसमर्पण गरेपछि मन्मना भव मद्भक्तो मध्याजीमां नमस्कुरु। मामे वैश्यसी युक्तैव मात्मानं मत्परायण। मत्परायण भनेको भगवानको परायण हुने, जीवात्माको परायण होइन। जीवात्मा नै, जीव अब शिवपरायण हुने, शिवमय हुने, शिवमा लीन हुने भनेको, जीव शिवमा मिल्ने भनेको। यसरी बुझ्नुपर्छ। क्रमैसँग बुझ्दै गएपछि भ्यौ पाइन्छ। अद्वैत के हो? अद्वैत सत्य के हो? परमात्मा हो। परमात्मा मात्रै छ वास्तवमा, सर्वरूपले। सर्वम खल्विदम ब्रह्म नियना नास्ति किञ्चन। अद्वैत सत्य परमात्मा हो भने परमात्माका अनेक स्वाभाविक स्वभाव के हो त? स्वभावोध्यात्म उच्यते। अक्षरम परमम ब्रह्म स्वभावोध्यात्म उच्यते। अष्टावक्रले गीताले नभनेको कुरा भगवत गीताले भनेको छ। यो कुरो यहाँ छैन, अष्टावक्र गीतामा छँदै छैन। अष्टावक्र गीताले त तिमी को हो भन्ने बोध गर्न मात्रै सिकायो। वास्तवमा परमात्मा को हो, जीवात्मा को हो, संसार के हो, त्यो अपरा प्रकृति मेरो प्रकृति हो, दैवी हेसा गुणमयी मम माया भनेर भगवान्ले भन्नुभएको छ। मम माया भन्नुभयो। जीवात्माले मम माया भन्नै सक्दैन, माया मेरो हो भन्नै सक्दैन। जीवात्माले माया जीवात्माको हुँदै होइन, परमात्माको हो, भगवानको हो। कति गहिरो कुरो छ। गीताले, श्रीमद् भगवत गीताले यो कुरा पुष्टि गरेको छ। किम ब्रह्म किम अध्यात्म भनेर अर्जुनले सोद्धाखेरि भगवान् हुनुहुन्छ अक्षरम परमम ब्रह्म स्वभावोध्यात्म उच्यते। त्यो अध्यात्म अर्थात् आत्मा भनेको चाहिँ मेरो स्वभाव हो, मेरो एउटा स्वभाव, मेरो अंश, मेरो शक्ति हो। यसरी जान। अक्षर परमम ब्रह्म, परम ब्रह्म चाहिँ अक्षर हो, त्यही ईश्वर हो। ईश्वर सर्वभूतानां हृदयेऽर्जुन तिष्ठति। ब्रह्मणो हि प्रतिष्ठाहम्। त्यो निराकार ब्रह्मको पनि आधार, सत्ता, अधिष्ठान, स्रोत मै हुँ भनेर भगवान् श्रीकृष्णले भन्नुभएको छ। यसरी हामीले पूरक सत्यलाई पनि उद्घाटित गर्नुपर्छ।
म को हुँ भन्दै गर्दा मेरो को हो म कसको हो पनि भन्न सक्नुपर्छ। हामीले अधुरो सत्य भन्यौँ भने म शिव तत्त्व हुँ त भन्यो शिवको हो भन्ने कुरो पनि जान्न पर्यो नि त। शिव चाहिँ परम व्यापक तत्त्व हो, समष्टि ब्रह्म हो भने जीव चाहिँ के हो त? त्यसैको अंश ब्रह्म हो। यसैमा अध्यास अज्ञान हावी भएको थियो। शिवमा कहिल्यै, शिवशङ्करमा कहिल्यै अज्ञान छैन, जीवमा आएको। अब जीवले त्यो अज्ञानलाई निवृत्त गरेर शिवमय हुने हो, जुन पहिल्यै थियो, भूल भएको छ, यहाँ अनादि रूपमा भूल भएको छ, त्यो भूल मिटाउने, अनादि भूललाई मिटाएर अब अनन्तसम्म मुक्त हुने, आनन्दित हुने, यही नै वेदान्तको लक्ष्य हो। केवल आनन्द नै हाम्रो लक्ष्य हो। अज्ञानको निवृत्ति भएपछि मुक्ति, आनन्द, प्रेम, शान्ति, करुणा, सह-अस्तित्व, यो नै वेदान्तको, वेदको, शास्त्रको, सन्तको लक्ष्य हो। शरीर छुटेपछि पनि आनन्द भइरहन्छ, परमात्माको सायुज्य मिलिरहन्छ, परमात्मासँग एकता र परमात्मासँग हामी लीन भइरहन्छौँ। परमात्मासँग लीन हुँदा पनि हाम्रो अस्तित्व सधैँ छ, म भाव, आत्मभाव सधैँ छ, तर आत्मभाव चाहिँ परमात्मा भावमा रूपान्तरण हुन्छ, परमात्मा प्रेममा समाहित हुन्छ। अब म रहन्न, प्रभु रहन्छ, प्रभुमा म स्वतः छु, प्रभु छ र त म छु भनेपछि मैले आफूलाई प्रभुमा समर्पण गरिदिएँ भने म त झन् ढुक्क भएँ, सधैँको लागि ढुक्क भएँ, मालामाल भएँ, अहोभाव भयो। यो हो वेदान्तको सार। बुझ्नै पर्ने कुरा यति हो। यही कुरालाई बारम्बार भन्नुपर्छ, सत्सङ्ग गर्नुपर्छ, नत्र भुलिन्छ फेरि। हामी परिपक्व नहुँदासम्म, ज्ञानको निष्ठा र समर्पण नहुँदासम्म, पूर्ण शरणागति नहुँदासम्म सत्सङ्ग जरुरी छ। पूर्ण शरणागति भयो भने त हर पल अब सम्झिराख्छौँ, भुल्ने कुरै छैन। तर पनि साधुहरू, जीवनमुक्त भगवत प्राप्त व्यक्तिहरूले पनि जगत कल्याणको लागि बारम्बार शास्त्रद्वारा ज्ञान दिन्छन्, सत्सङ्ग चलाउँछन्, अनेक गर्छन्। त्यो गुरुको महिमा अपार छ। त्यो गुरुले परमात्मासँग मिलाइदिन्छ, बाटो देखाइदिन्छ, बाटो देखाएको देखाइ गर्छ गुरुले। यस्ता सद्गुरु अष्टावक्र महामुनि, यज्ञवल्क, जैमिनी, महर्षि पतञ्जलि, कस्ता कस्ता महापुरुषहरू भए। आद्य शङ्कराचार्य, रामानुजाचार्य, निम्बार्काचार्य, वल्लभाचार्य, माध्वाचार्य, चैतन्य महाप्रभु हो। उहाँहरूको कुरा सुन्नुपर्छ, बारम्बार उहाँहरूको कुरा सुनेर यो जीवनलाई उद्धार गर्नुपर्छ, जीवको उद्धार गर्नुपर्छ। पूर्ण ब्रह्मनिष्ठा, पूर्ण आत्मबोध, भगवत समर्पण र भक्ति भयो भने यो जीवन मालामाल हुन्छ। आजको लागि यति गरौँ। भोलि फेरि अष्टावक्र गीताकै पृष्ठभूमिमा